मैले यहाँ तिर खेल्नु अनि म अहिले हात दिँदैन है क्या उड बसे यो कममा जाने भने मारि नगरे छोरी छोरी अनि बोले पनि आफ्नो यतिका जान बाजा त पनि आइ जान खोजाले दिएर हो बाबै यो पनि आउँछ कि आज आउने गर्छ टमाटर गएर खाइने के झम्रा यो कस्ता छन् बाबै दिदु यही मुढामाथि खिराउनु भएको यो कट्टो हुनेछ यहाँ मेरो काट्छु रोइसिया लौई ओ भाउजू जोगु आलैको रोइसिया लौई ओ भाउजू फुटी झरा झरा मेरिया ओ भाउजू फुटी झरा झरा मेरिया ओ भाउजू भाइ खान्छन् बाबुको अंश ओ भाउजू भाइ खान्छन् बाबुको अंश ओ भाउजू बुइनी दौरा दौरा मेरिया ओ भाउजू बुइनी दौरा दौरा मेरिया टिपिया छु होइन भोगाई रोटी हाल्छु अल्लाई हामीले त हाल्छु झम्राले के भन्थ्यो चापा हुन् के पार्छन् देऊ कि अहिले हुन्थ्यो मजाले त जानु पर्यो नि हामी यो एक राखेन म त्यो थोलो मम्मी सुन्छ बा नै मम्मी भएछ अझ जिउ गरकै सक्नुहुन्छ बाबा आछन् आज पनि होइन छिप्छे भन्छ छिप्छे गनी होइ कान्या किन तिमी न हुँदै हुँदैन बाबा म एक बजे आए म 2 घण्टा क्लास एक छ भाइ क्या भाउ पनि छ अरे नानीहरु हेर्छन् फोटो किलो 500 एक किलो चाहे नि यार मैले भित्तामा के हो तिमीले पनि जान्दिदा के आइ त मुन्डा रुचि माछ यदि भोलि बिते गयो नि त म पछि उठबाट घरै ना काम गर्छ यो गर्न भरन घन लाया छु काचो भर छ हैन त्यो भर होइन झालेमाले भर थाहा हुँदैन भन्दैन मन त होइन काचो यो कोही मर्यादा छ भन्ने कोही नगा उति जा अनि ल दिरे भा ओ यो बिउ नभइदिया त म पर वहाँ जाने भन्छु माथि त मूलसम्म लेख किरा के यो बिउले गर्यो भन्थ्यो एकैछिन को नाति हो बेलजी खायौ अनि बेलजी आज त दिनले के राम्रो आइछ गरसै खुवाइ भयो 4 वटा रोटा गाउँमा ल्याएको थिएँ नुन पिरे नहालिन म भोग लागेन घट्दै खाल्छु कुमार 2 माछोरी गइन् उही गएर झुमखटी को 2 छोरी उनी एक छोरी गइ यो अब जोरसाई बुहारी गइ के जानु भयो तिमी यहाँ हगिन त रसन पनि छ अरे भाउ छ बढी जाउँदा पनि 11 2-3 गरेर खाला
हुनु हुँदैन क्या दे घरबाट आया मन हामीले उ गरेलियौ यो भोकबाय हुन्छ खाली जान के बोल्नु ठुलाबाट ल्याएछन् क्या मुठा क्याको बोटल लिइरहेको छन् त्यो 7 जनीले बिटा ल्याएछन् सन्ते दाइ जोइन मरिकिन भनेर म त अचम्मले मरे तिमी गउन आली ल्याएछन् बोटल हाइमा जाएको अनि त्यो के थियो त्यो ठुलो मेला भयो ठुलो मेला के थियो ठुलो मुलबाजु त कोन लाग्छ त्यो कोन्नु के कोद्नु सिकाउने हो त्यो पाइनेर बरार गए त छ हो कहाँ गइथिर गए त बरार गए पोरै पर पोर गए त हो सर पोर गइन पहिला गइदे म गएँ गए नै उनीहरु शर्मिला पोर गए थियो हो शर्मिला र हामी गए हे पछि गए थिए ल पछि के त्यो क्या के गए त के त म गए दिउ कुट्ने कुटुमुटी डाला हुने नि डाला दियो कति ल्याएछ डाला भन्ने हुन् कि होइन कि हामी न पैसा न पनि हामी न ओइ तन्त्र हामी न त्यति गाडी किन्नै पनि उही बेलाबाट आउन लागि हुँदैन हो अचेल खर भइहाल्छ बाबा पैसा कहाँ गरे पालोहरू मैथो भइगयो भन्छ आज त फाल्ले भएको त केन भाले उ हाला ऐसलो पालो हुन्छ के गटिकै छन् कि नै अघि छनिया हुँदै बाबा बाइ भुइँ दे छनिन अनि तपाईँ गाउनु मात्रै राखिआउनु हाम्रो त अनि त्यही पनि गोरस खाने धानी घिउ खाएको रे पालो र खाने धानी किरा खाएको रे मरि जाए बाल दिनौ यहाँ बाबै चुप लाग बेली उठ्कालिन त्यो किराले कति थियो बाबु यहाँ अहिले पैसा दिदा त पानी अलि पैसा छ छोड्नु छिटो म पछि क्या छिटो अलि पाग्ला क्या हाल्छु त हाल हाल्नु बित्या के रातै आउनुपर्छ टाइममा 2 मासेर अलि टाढा गएर मैले त घस्ने म त उन्तरु नआउने रे घस ल्याएको तिमीले भोलि भने भोलि बाबा पैसा घाँस भेटाए भन्नु नि त राउले भन्नु नि त अनि बारी खुन भन्नु बारी खुन लाग्यो मेरोमा त्यही काम गरे एकपछि मन आउँदै कहिले पनि आउँदैन त्यो दही ब्याग ल्याइदिनु पठाएर डाँडाबाट केही भन्दैन कि क्या गई डाँडाबाट गएर केही भन्दैन केही बोतल ल्याऊ कि केही भन्दैन घस काटे त चुइगन त्यस्ता दुगु गइजान्थे भनेपछि जुन हुन लिगिन भुनिन मैले ल्याऊ यो त जत्दै नजाने माथि वही गइ आ बोल्छु जन आउँदिन आ बोल्छु आउँदिन आ कोठाइदि यति गछन् फ्रीमा म त आउँदै आउन रुन लाग्यो तल पर क्या यति रुसै गए दिन रुन लाग्यो है त्यो यहाँ त रुक्छ त दिजु गाल गर्यो त्यसै बाहिर पछि गाल गर्यो जुगा भइ मनेले भुइसे गर्न पाल्ने मुले नि केन आइथ्यो त त्यही त उनीहरु फटलोड केही पनि हुँदैनन् यहाँ आइन आँखा कान नदेखिन यस्तै गरी केही उहिले फाल्ले केही भडले यस्तै गरी फाल्ले घस पाएन आ भनेर कहिले उसै बेला भेटाले मैन या पुनः गइ बाटुल के भन्नुहुँदैन क्या त्यो यहाँ आइती कोठा खै भन्दिन अब त म भुइँ भन्दिन अस्ति उदल पोस्ट पढ्न सक्छ यहाँ राखेको छ पछि क्या चाँदनी त अझ चाँदनी भइ मान्दैन कसले काट्नु पनि काटेर ल्याउनु के लाग्यो भने कहाँ लाग्यो भने कम गर्ने तर म पनि कहाँ लाग्यो भने के लाग्यो भने के कहिले बेला घर के लाग्यो भने कहिले बेला यति त हो घिउ पनि गाईको कति मिनट राखे हुन्छ त यही खेइ भरि भए त्यति हुँदो तिमी ओ त यही थियो रुहे फाल्दिँदै क्या एकचोटि रट्टामै जाने चाहिँ एकचोटि खुट्टु के त यो पनि हाले भएको त नि बरोगेली ले आउला त कतको ठिक क्या कतको बरोगेली बेल लिए बेल ल्याइदे मारमा आस्ते यहाँ आस्ते छैन कि लाइसक्न बिर्सिन्छ लागेको छ क्या बिर्सिँदै लो ल मम्मी त्यो त के न अब आलु सकिया सकिया अच्छा
पछि दिगा हुँदै पिठो पिठो पिरो पनि मम्मी पिठो चाल लैजा भन्नुहुन्थ्यो दिदीले केही नले छुँदैछ त भन्ने पिरो उम्तो छ गरे हैन पिठो के पिठो पिरो पिरो त पिठो छ भइजन छ त मलाई नै ठुलीमा खुन्नुहुन्छ के मिठो किनमा पुरो छैन बिहा ठुलो खानु खोले अहिले छागलाई अघि नै घाँस काट्नु भयो अझै मैले सरमा चुरेट खदेले अहिले खराब भयो तर हट्टाबाट आइयो चुप चुप भएर खाइँदै के भयो अनि हाल्नु अझ थोबै हालिछ बाबा पालौँ पाइया नै भाइ पालौँ बिगाएर ल्याऊ खाल्चोको त ल्याएको पालर पोगा के सपजा के को अपुले छ नाप एउटा दाउ ल्याउला आइले ल्याउला के हाल दाउरो पनि त्यहीमा एक किलोमा दाल लगाइदिने त मान्छे नै पिठो निगो छ क्या हेर्नु दि यो गरिन्छ रुपैयाँ खाले ल्याऊ आएपछि के गर्नु गाडी तर नदिने काल्ला गरेर महिना दिने हाम्मा गरेर महिना महिना दिने दिने खन्छन् भइदिने काल्ला गरेर महिना दिने हाम्मा गरेर महिना त गाउँ कति डर लाग्छ मगरे गर्नु त्यो रेडिएसन चाहिँ के हाल्नु पर्छ थाहा छ के हैन 300 अलि नुन हाल्दा विचार गर्दै चाहिँ अच्छा के गर्नु बल अहिले गलाउँछु 400 त्यो के अलि गर्ने न त्यो गर्ने के दिन्छ ओ के सुन्दै सब से बच्चा Well, but you see, I don't know. यही गाउनु यति तिमीबाट यति तिमीबाट पुछु र तर लाग्दा 50 चट्ट हाल्दै सिप सिप नमस्ते बारकेलाई म दालजी भन्नु त के रोनेलो भइगयो टाक्छु के न अलि खुन्नु होला नुन मात्रै हाल्यो हाल्दै ठिकै हो नुन कुम भएपछि त नखाए भएको पहिला खरे क्या गऱ्यो चर्काउँछ आलो नि हुन्छ क्या मिठो हुन्छ आलो चर्को नि हुन्छ बित्या खाने ल मैले पालो हालिदिएँ खानु पालो पहिला घटी चाहिँ खाएर आउँछु ल बाबा घटी चाहिँ मम्मी खट्टा तँ यहाँ नै क्या ल के ल बाबा जस्तो त नि आजमै घटी के न यहाँ आफ्नो रोटो खानु न डरिएर म खाने यति गाह्रो खाएर अलि के खाने होइन नखाने होइन अलि नखाने बच्चाको छ जति मिठो भएको बेला कसैले मिठो हुने बात त म त मैले भालो खाने भने चर्को भयो अलि ठिकै छ फेरि खाऊ हरिया पिरो छ हरिया नपिना पानी मिला खाएको यो मैले पनि चल्का आयो मारे त्यो पनि मन न अब फेरि खा अलि त धुलो चल्का के छैन धुलो पिरो छ ल त म पालाउनु चक्को टिमुर हाले मात्रै मिठो मान्छु सेलले चाहिँ क्या तिमी अझको त्यो भाइ के गरे बिकी सेलले न बेस गर्दै सबको केही नै
सरकारले मारेन फिटेन मारे ल आन्टी आए फर्स्ट खानै भोगेको मैले तेरो कुरा बुझेछु मैले पनि बुझिसकेँ छुइनँ बुझेछु